तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग संवाद गर्दैछौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रम, संसदमा देखिएका ती ताण्डव नृत्य, ती दृश्य, सँगै नेपाली 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने विषयले ल्याएको तरङ्ग, जसका कारण राष्ट्रपतिका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले राजीनामा दिनुपर्ने स्थिति सिर्जना भएको छ, र समग्रमा देशको राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव, गृहमन्त्री रवि लामिछानेमाथि उठेका प्रश्न र उनले दिएको च्यालेन्ज आज हाम्रो छलफलको विषयको मुख्य विषय बन्नेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। नमस्कार, धन्यवाद। अब के भएको हेर्नु त, कुनै पनि इन्स्टिट्युसनले राम्ररी काम गरेको देखिँदैन। यहाँले काम गर्ने, यहाँहरूले आफ्नो प्रोफेसन देखाउने, न्यायपालिकाको त के कुरा गर्नु, न्यायपालिकाप्रति यसरी जनताले प्रश्न उठाउन थालिसके, कार्यपालिका प्रधानमन्त्री रोस्ट्रममा उभिएर प्रमाण छैन, गृहमन्त्रीमाथि पुगेन भन्छन्, प्रहरी प्रमुख राज्य व्यवस्था समितिको सभापति के अरे राज्य व्यवस्था समितिको बैठकमा आएर गृहमन्त्रीको प्रमाण छैन भन्छन्, पोखराको एउटा प्रहरी कार्यालय जो प्रहरी प्रमुखकै मातहतमा हुन्छ त्यो कार्यालयमा गृहमन्त्री रवि लामिछाने विरुद्ध जाहेरी परेको छरपष्ट सामाजिक सञ्जालमा, सार्वजनिक सञ्जाल माध्यममा आइरहेछ। के भएको यो देश हेर्नुहोस् त, कुनै पनि इन्स्टिट्युसनमा सन्तोष मान्नुपर्ने र सुख मान्नुपर्ने, आहा क्या गजब भएछ भन्ने काहीँ पनि छैन। के भएको यो, मैले यहाँबाट सुरुवात गरेँ। राम्रो जातको बिउ रोप्नुभयो भने मात्रै फल राम्रो ठुलो फल्छ। बिउ रोपेको छ अपराधी जातको, जम्मै जति संसदमा छन्, जति नेपाली जनताले पत्याउँछन्, यी कोही मान्छे अपराधभन्दा बाहिर छन्? अपराध नेपालमा योग्यता छ, जम्मै भन्नुहोस् है। अब यो व्यवस्थामा, यो संविधानमा रवि लामिछानेलाई भोट जनताले हालेपछि उहाँ पनि त अपराधी हो भन्ने त प्रमाणित भयो नि। अपराधी नभएकोलाई जनताले भोटै हाल्दैन, भोट हालेर जितेर आउने जति जम्मै अपराधी नभए कहाँबाट हात पैसा? जस्तो अहिलेलाई भन्नुहोस्, काङ्ग्रेस हाइजेक गरेको, नेपालका उद्योग कल कारखाना बेचेर खाएको, महाकाली बेच्ने, अब ए माओवादीमा जानुहोस्, 17,000 हत्या रेकर्ड छ, 5,000 त आफैले भने मैले मारेँ साबिती छन्, बाबुरामले भनेको क्यान्टनमेन्ट भनिहाल्नुभयो बारम्बार, एनसेल भनिहाल्नुभयो, बुढी गण्डकी भनिहाल्नुभयो, अब एमाले जाउँ, महाकाली भारतलाई बेचेपछि 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए, चाइनाका रेल, घर घरमा ग्यास, हुँदै हुँदै चाहिँ तपाईँको झापाको गिरिबन्धु, उहाँहरूलाई नै भोट हाल्छ जनताले। हाल्नेको कारण के हो भने उहाँसित त माल छ, देश विषया पैसा छ, भटजार घरया पैसा छ, जनताले पैसामा चुनाव हाल्छ, भोट हाल्छ, बिना पैसा त भोट हाल्दैन, जनता पनि बुझिहाल्छ, उसले पनि यिनीहरूले पनि खाने नै हुन्, मैले किन नि शुल्क कहाँ भोट हाल्ने, ल मैले पनि खानुपर्छ, ए यो मौका खान्छ धेरैले। सबैका लागि यति विश्लेषण गर्दा अन्याय होला नि त, होइन? केही मान्छेले यो सिस्टमभित्र केही मान्छेले खराब, होइन होइन, कुनै एउटा चोखो देखाइदिनु त मलाई, एउटाको यो मान्छे तपाईँले बोल्ने पार्टी मूलै पार्टी नै बोटै देखाइदिएँ नि मैले, माओवादीको मूल बोट देखाइदिएपछि हाँगाबिगा गई गएँ त्यहीभित्र, काङ्ग्रेसको बोटै देखाएँ मैले, अर्को लामो जानै भएन नि। कहिलेकाहीँ रिता होइन, रिता वैद्य 46 सालसम्म बाल सङ्गठन अथवा बाल मन्दिरमा बडा महारानी संरक्षक हुनुहुन्थ्यो, यति राम्रो बाल सङ्गठन चलेको थियो नेपालका, तपाईँको त चाहिँ आश्रय नभएका बालबच्चालाई जम्मैले आश्रय पाएको थियो। जब 46 सालमा बौद्ध लायो त्यसपछि त्यो चाहिँ राजा ठाउँमा त को पुगे त्यतिखेर, गणेशमान, उहाँ त एकदम आन्दोलनको कमान्डर, सर्वमान्य नेता, प्रधानमन्त्री अस्वीकार गर्ने मान्छे गरे, तर के का लागिरहेछ त, रिता वैद्य छोरी बाल सङ्गठन कतिवटा कति जग्गा खाएको रहेछ, के का लागि उहाँलाई बौद्ध चाहेको रहेछ त, गणेशमानलाई बौद्धल किन चाहिएको रहेछ भने आफ्नै छोरी रिता वैद्यलाई बाल सङ्गठनको 36 कि 46 कति रोपनी जग्गा झम्पार्न, अहिलेसम्म त कति वर्षदेखि यो चर्चा चलो, बल्ल अहिले पगडापुरी जारी भयो भने फेरि भगाइसके होला, पगडापुरी चाहिँ जारी भयो अस्ति, उयो भन्नुहोस् न कृष्णबहादुर महरै जस्तो होला, यो पनि उपचार गर्ने पछ नि त, भन्दा सुनगाडामा त पछो, अनि सफाइ दिने, खुवाइ सफाइ दिने, गुवाड गर्ने, प्रमाण पुगेर सिद्धियो, उही माधव नेपाल र बाबुराम
सही त माधव नेपाल र बाबुरामले गरे हो नि, ती कर्मचारीले गरेर सही गरेर जग्गा गएको होइन, तर दोषी को हो कर्मचारी? यो त टेरा मक्सीमा जान्नुहोस् अहिले, यी पौडेलवाला छन् नि, मन्त्रीले पैसा दिएर गरे हो नि, सुकृत मन्त्रीको मन्त्रीको हो नि, मन्त्री छाती फुलाएर छन्, अब बिचारा त चाहिँ 9 वर्ष कि गतिमा कैदमा पऱ्यो। अब कर्मचारी कति पेलिने भयो भने पद खान पनि मन्त्री अथवा नेतालाई पैसा नदिई पद नपाइने, अत्यत्र पैसा दिएर आएपछि कमाउनु पऱ्यो, कमाउन पनि मन्त्रीको सही नभइकन नेताको सही नभई नपाउने, मुद्दा पल्छ त्यसलाई जम्मै सिद्धियो। अब त्यसो सर्वज काम कसरी गर्नु त कर्म, अब कसरी कर्मचारी जानुन्, अब सिग्नेचर गर्न पनि डर, अब जानुन् न त ती कर्मचारी, यिनीहरूलाई चाहिएको होइन गणतन्त्र बहुदल। हिजो 46 सालमा आन्दोलन गर्दा यिनै होइनन् कालोपट्टि कालोपट्टि लाउने, अब एउटा कालोपट्टिवालाको कथा सुनाउँछु। यो 62-63 सालमा बहुदल आइसकेपछि कमल थापा, केशर बहादुर विष्ट, यो के पाण्डे, रमेशनाथ पाण्डे, यिनीहरूलाई मुद्दा हाले, मुद्दा हालेपछि मसित मुद्दा लेखाउन यिनीहरूलाई थुने, थुनेपछि मसित मुद्दा लेखाउन आएँ मैले, यिनीहरूको पक्षमा मैले बन्दी प्रत्याशीको रिट हालेँ। रिट हालेपछि मैले मेरो वारिसलाई, अफिसको वारिसलाई दर्ता गर्न पठाएँ। अनि त्यो दर्ता गर्ने ठाउँमा चाहिँ त्यो कर्मचारीले के भन्छ, ए त पनि प्रतिगामी पो रहेछ भन्नु अरे त्यो कर्मचारीलाई, अब म प्रतिगामी अग्रगामी थाहा छैन, ओहिल साहबले पठाउनु भयो दर्ता गर्न आएको, म अग्रगामी प्रतिगामी मलाई सरकार छैन भन्नु अरे, ठिक छ दर्ता भयो। अनि 2-4 महिना पछाडि त्यो कर्मचारी चाहिँ अर्को अदालतमा सरुवा भएर गर्छ, अनि त्यही मान्छे कुनै काम विशेष परेर तपाईँकै मान्छे होइन त्यो मेरै मान्छे, त्यो कर्मचारीकामा यसो गर्नु पऱ्यो भन्ने गर्छ, अनि पैसाले भनेर पैसा मागेछ। अनि तपाईँ त अग्रगामी मान्छे, यही यही घुसखानाका लागि परिवर्तन गराउनु भएको हो, तपाईँ त अग्रगामी, म पो प्रतिगामी त, तपाईँ त अग्रगामी किन घुस माग्ने भनेपछि उसले के भने, यसैका लागि पट्टि भएन या मैले, अब सुन्नुहोस् त्यो मान्छे तँ तँ पनि जीवितै छ, मेरो वारी पनि जीवितै छ, त्यो बिना पैसा त्यसले काम गरेन भनेपछि के का लागि रहेछ त, 36,000 मान्छेले देश लुटेर बजाएको छन् अहिले, 36,000 निजामती राजनीति अझ निजामती समेत गर्दा त अझ बढ्ला, गाउँ केन्द्रदेखि वडासम्मका मान्छेले, भने ओडादेखि सिंहदरबारसम्म 36,000 ओडादेखि सिंहदरबार सिंहदर छन् तिनीहरूले राज्यको कोष लुटेर खाएका छन्। तिनीहरूलाई यो किन चाहियो भन्दा यो देश लुट्नका लागि चाहियो। अब भनेपछि हेर्नुहोस् त, लुट्ने होइन, फेरि मलाई कसैले भन्नुहुन् बढी आलोचना गरिदिए, उहाँले भने बहुनी एक्सनलाई भन्नुहोस् न, नेपाली जनताले जे जे भने त्यही दिए नि, नेतालाई बहुदल चाहियो भने बहुदल दिए, विकास भएन राजाले गर्दा बहुदल भएपछि विकास हुन्छ भने गणतन्त्र चाहियो, अनि विकास त भएन फेरि के भने, ओ विकास गर्न आँटो राजाले दिएन भन्थे, ठिकै होला राजाले रोकेछ विकास त चाहिएको छ, ल राजा हटाइदिए, होइन अरू जम्मै भयो अब संविधान सभा चाहियो भने संविधान सभा पनि दिए, अनि के भने अरू त जम्मै भयो अब स्थानीय निकायको निर्वाचन चाहियो भने त्यो पनि दिए, त्यो निर्वाचन काठमाडौँमा तपाईँ यहाँ हुनुहुन्थ्यो भने थाहा होला, पत्र पत्रिकामा चाहिँ तपाईँको चाहिँ कतिवटा मेट्रो र मोनोरेल चले, जम्मै गजाडीका गफला छन् नि, यिनीहरूले स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पठाइदिन्छु, उहाँहरूले भने बनाउने गरिदिएको भए म उहाँलाई यस्तो नेता सिङ्गापुर जस्तो बनाइदिने, स्विजरल्यान्ड जस्तो बनाइदिने, सबलाई रोजगार दिने, औद्योगिकरण गरिदिने नेताको मलाई घरमा फोटो राख्नलाई त्यही आपत्ति छैन, त यो मरुख मलाई किन नहे, अब त प्रश्न के आयो भने देशै रहन्छ कि रहँदैन भन्ने भयो नि त अब त। तर तपाईँहरूले यस्तो कन्सपिरेन्सी गर्न थालेको भन्न थालेको त लामो समय भयो नि, देशै रहने र तपाईँहरूले के भन्छ कन्सपिरेन्सी थ्योरी होइन रह्यो त एकछिनलाई, अहिले अघि तपाईँहरूले राष्ट्रपतिको चुचेना सल्लाहकारको चुचेन छ यसको कथा सुन्नुहोस्। अझ जानुहुन्छ भने अन्तर्वार्ता लिन जानुहोला अच्युत कृष्ण खरेललाई, पूर्व प्रहरी महानिरीक्षक 45 सालतिर त्यो चाहिँ त्यो कालापानी र लिपुलेगमा जुन दिन उक्याप भन्ने महाकाली अञ्चलाधीश रहेछन् कुनै एकजना, जुल देन उक्याप नेपाली हुन् के नाम हो त यस्तो जुल देन उक्याप भनेको यो हिमाली एरियाका मान्छे लामा ती अञ्चलाधीश, यिनी प्रहरीको आइजी त्यतिखेर भएका छैनन्, तल्लो दर्जामा रहेछन्, प्रहरी सेवामै थिए चिया, ती दुईजना मान्छे नेपालको सेनाको हेलिकप्टर लिएर तँ चाहिँ कालापानी र लिपुलेगमा गए,
त्यो भारतको चाहिँ सेनाका ती उवाला मान्छेले ती दुईजना मान्छेलाई अगाडि राखेर पछाडि सेना बजेर फोटो खिचायो। त्यो फोटो अस्ति कुनै अनलाइनले हालेको छ, त्यो मैले हेरेँ। 45 सालसम्म त हाम्रो स्वामित्व रहेछ नि त, त्यहाँ हाम्रा प्रहरी जाँदो रहेछन्, त्यहाँ हाम्रा अन्तर्वादी जाँदो रहेछ, हाम्रो हेलिकप्टर जाँदो रहेछ। त्यसलाई चाहिँ भारतका सेनाले अगाडि पछाडि कुर्सी राखेर बगाएर फोटो खिचाएको फोटो चाहिँ आफ्नो नि भयो। किन गयो त्यसपछि, गयो कि गएन 40 सालमा बदल आएपछि? त्यसपछि कोही मान्छे गयो प्रहरीको मान्छे त्यहाँ गए? विद्यार्थी सङ्गठन चाहिँ मार्च पास गर्दै झन्डा गाड्न गएको गायो भयो क्या? त सरकारी स्तरमा भन्छु त, जो पनि जहाँ पनि जान पाउला, भारत र नेपालको बिचमा त तपाईँको के हो भने पासपोर्ट त छैन, जान त पा दिल्ली नै जान पाउँछ, जहाँ पनि जान पाउँछ, त्यो कारणले स्वामित्व हुँदैन। अब यो उहाँहरूलाई थाहा थियो नि त, कालापानी र लिपु लेक अथवा हाम्रो महाकाली सिमाना हो सुँगौली सन्धिले। संविधान सभाले बनाएको पहिलो संविधानमा त्यो चुच्चे हटेर बुच्चे कसले बनायो? यिनीहरूले बनाए। चुच्चे बुच्चे बनाएपछि अनि अहिले फोटो छापे, हेर्नुहोस् है, संविधान उसले संविधान संशोधन गरे, अहिले फेरि नोटमा छाप्ने भए। म एउटा नोटमा छाप्नुभन्दा अगाडि तपाईँसँग त मैले यो विषयमा लामो समयदेखि कुरा गरेको छु। जति बेला सार्वभौम सत्ता सम्पन्न भनिएको संसदले सर्वसम्मत रूपमा एकजना सरिता गिरी बाहेक सबै त्यसको पक्षमा उभिएर नक्सा पारित भयो, यहाँलाई थाहा छ नि, त्यति बेलादेखि नै यहाँले गुमाए, अब यो नफर्किने गरी गुमाए भनेर भन्या भनेको हुन्छ। यसको के हिसाबले यो के हो भने, एउटा तपाईँको यो एउटा कहावत छ, एउटा लोग्ने मान्छे कि श्रीमती रहेछ, श्रीमती पहिला गइछ अर्कातिर बिहे गरिछ भनौँ न, अहिले पहिला पनि भन्न पाइँदैन, बिहे गरी। अनि उसका साथीभाइले के भनेछन् भने, ए तँलाई त तेरि श्रीमतीले छोडेर अर्को बिहे गरेछन् नि भनेर भने। अनि तँ लोग्नेले के भन्नु भने, ढुक्काका साथ अर्कातिर पहिलो गरेर के भयो त, मसित खिचे या फोटो छँदैछ भन्छ अरे। खेचो फोटो खल्तीमा राखेर श्रीमती अर्काले लगिसक्यो, अर्कासित बिहे गरिसकि, ऊ फोटो राखेर बसिहाल्छ। त्यस्तै हो, बोगज बुझाउने उहाँहरूले नै बुझाएको। अब नेपाली जनतालाई त राष्ट्रवादी चाहियो, सकली त कुरो चाहियो, नकली चाहियो। अनि चुच्चे नक्सा अनि नोटमा नक्सा, यी कतिचोटि दिल्ली गए, प्रचण्ड पनि गए, केपिङ पनि गए, एक दिन उच्चारण गरे यो काला पानी र लिपो लेख तपाईँ छोड्नुहोस् भनेर, अनि प्रचण्ड जान सम्बन्ध बिग्रिन्छ। हौ उच्चारण गर्नु हुँदैन अहिले हामीहरूलाई यो सुस्ता भन्ने, धेरै हामी 27-28 सालमा कम्युनिस्टले छोड सुस्ता छोड सुस्ता छोड भन्थे, गीतै गाएका थिए। सुस्ता खोइ कहिले छोडा, यी को हुने? जनतालाई भ्रम सिर्जना गर्ने, राष्ट्रवादी हुने, अनि त्यहाँबाट आफैले लगेर बुझाइदिने मालिकलाई, अब यहाँ त भोट त चाहियो, अनि जनतालाई के चाहियो भने नोटमा थापौ भनौँ। त्यहाँ पुगेर त देखेर हेर न त, त्यहाँ नापी भएको छ, त्यहाँ जनगणना भएको छ, त्यहाँका मान्छेले भोट हाल्न पाएको छैन, नेपालको हो कि भारतको, उनीहरूको थाहा छैन। हामीहरूले जनगणना गऱ्यौँ, कति छ जनसङ्ख्या, मतदाता गर्न नाम लेख्न गयौँ, उनीहरूले राज्यको उपस्थिति छ, स्थानीय चुनाव पनि थाहा छैन, उतापट्टि चुनाव भोट हाल्छ। त्यसो भने नि तपाईँले यो भनिरहँदा, तपाईँ त महाकाली सन्धिको बेलामा पनि बडो मुद्दै हालेर गर्ने मान्छे कतिपयले के भन्छन् भने, जब महाकाली सन्धि भयो त्यति बेला यो विषयलाई उठान गरेर आफ्नो पक्षमा कुरा राखेको भएर त्यो सन्धिकै बेला यो कुरा बाहिर ल्याएको भए यो नेपालको हुन सक्थ्यो। महाकाली सन्धि हुँदा नै यो वैधानिक रूपले गुमाइसकेका छ, अहिले तपाईँले भने अब यो कसरी जोडिन्छ? उनीहरूले के गरे भने, काली नदी भनेर राखेथे, नक्कली। अब काली नदी त्यसमा तपाईँको उता उसले भारतले उसलाई नक्कली काली नदी त्यसैलाई मान्यता दिएर उनीहरूले के भने भने, महाकाली हाम्रो सिमाना भनेर तल त महेन्द्रनगर कञ्चनपुर टनकपुरतिर त त्यो थियो, यो त माथि पऱ्यो नि त्यसको मूल मुहानमा। त्यतिखेर यो महाकाली सन्धि गर्नुभन्दा अगाडि पहिले यो सिमानाको त सिमाना चाहिँ मूल हो भन्नु पर्छ, मूल हो झुमाना, मूल हो, त्यहाँभन्दा यताको हाम्रो, त्यहाँभन्दा उताको हो भनेर भनेनन्। के गरे तिनीहरूले? बहुसङ्ख्यक नदी चाहिँ सिमाना हुनेछ भने, बहुसङ्ख्यक नदी सिमाना नदी के भनेर हाले, अनि त्यसैलाई गुमो। त्यतिखेर याद गर्नुपर्थ्यो नि, महाकाली सन्धि गर्दा दुईवटा हामी मूलको मूलबाट आएको चाहिँ तपाईँको कालीलाई महाकाली भन्छौँ, उसले एउटा नक्कली महाकाली एउटा सानो खोल्छ बनायो, ऊ यसलाई भन्छ, ल यो सही गर्दैनौँ हामी, हाम्रो त्यो हो,
हाम्रो नक्साले देखाउँछ, योभन्दा अगाडि हामीले मुद्रा छापेका छौँ, त्यहाँ हामीले जनगणना गरेका छौँ, जम्मै छौँ भनेर त्यो हाल्नुपर्छ नि। त्यो किन नगरे? यो मालिकले त डन्डे लगाइदिन्छ नि, सरकारमा आउन पाइन्छ र गरे किन? अब भन्नुहोस् त, अहिले यो घिमिरे यो सभामुख सभामुख उसले उसको योग्यता के, उसको योग्यता के भने त्यतिखेर मालेमा विवाद भयो, महाकाली सन्धि पास गर्ने र नगर्ने, देवराज घिमिरे कुरा गर्दै हुन्छ, देवराज घिमिरे भर मनमन अधिकारी हस्पिटलमा बिरामी भएर बस्यो। अब बराबर मत भएपछि अब त्यसको कास्टिङ भोट गर्नु पऱ्यो, कास्टिङ भोटमा वैकल्पिक केन्द्रीय सदस्य रहेछ यो यो घिमिरे अहिलेको सभामुख, अनि त्यो वैकल्पिक पनि वैकल्पिकले लगेर, अनि वैकल्पिक पनि त्यो मर्यादामा हिरण्यलाल श्रेष्ठ हुनुपर्ने हुनुपर्ने, हिरण्यलाल भगवान् त भोट हाल्थ्यो, त्यसैको प्रसादी नै खाएको अहिले यसले, यो घिमिरेले अहिले सभामुख हुने, त्यो चाहिँ झापाबाट चुनाव जित्ने, महाकाली बेच्ने, अहिले हेर्नुहोस् त महाकाली बेच्ने शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभा, नेपाली काङ्ग्रेस सभापति माधव नेपाल नेकपा यसको यसको प्रकाश चन्द्र लोहनी राप्रपाको पशुपति शमशेर चुनाव जितिया छ, त्यसपछि ल्याएर केपी ओली, केपी ओलीले त गुड्डी नै आएकै महाकाली पेस गर्दा, 21 अरब आउँछ, अब हाम्रा दुःखका दिन गए पश्चिमबाट सूर्य, हामीले कोही नेपालीले भन्यौँ एमालेलाई भोट हाल्ने कोही जनताले तिमीले 52 सालमा महाकाली पास गर्दा 1 अरब 21 अरब आउँछ भन्नेको तपाईँ खोई कोही भोटरले सोधो, अनि हामीकै यो लोकतान्त्रिक अधिकार प्रयोग गर्न सक्ने नेता छौँ, हामी त जम्मै दास हो, दास नेपाली, जसले पैसा दिन्छ त्यही दासलाई भोट हालिदिन्छौँ। एउटाले प्रश्न गरौँ, अहिले भन्नु पर्दैन, इलाममा चुनाव भयो, एमालेका मान्छेले जिते, त्यो इलामका जम्मै जनता त्यही चारालीबाट जान्छन् होला नि, गिरिबन्धुबाट त्यही बाटो हो नि, अनि त्यो ए तिमीले 450 रुपियाँ नि बिगा जग्गा किन खायो, एउटाले प्रश्न गरौ, झन् भोट हालेर जित्छ, झन् भोट हालेर जित्दा अनि ढुक्क जे भन्दा पनि जनताले भोट हालिहाल्छ, चाइनाको रेल, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट लुम्बिनी, पोखराबाट कुस्मा, एमालेलाई भोट हाल घडेरी किन सिद्धि हालौँ भोट घटेर सोध्यौँ कसैले, खै त चाइना रेल कहाँको, अनि यो जनताको अघि तपाईँले भन्नुभयो नि हामी जनता भइसकेका छैनौँ, हामी अहिले पनि दासै छौँ, कमसेकम नागरिक हुनुपर्छ, अहिले त कार्यकर्ता भयौँ, तपाईँ कार्यकर्ता, कार्यकर्ताले त कार्यकर्ता पनि झोले भयो, झोले झोले, अनि नेताको हाती पनि तपाईँको प्रसादी सिद्धियो, केपी शर्मा ओलीको आफै एमालेका लागि प्रसादी, गाउँसम्मको कार्यकर्ता लागि, प्रचण्डको आज जम्मै माओवादीको एकदम प्रसादी, अनि शेरबहादुरको हात्ती जम्मै काङ्ग्रेसका लागि प्रसादी, रविको हात्ती पनि स्वतन्त्र जम्मैका लागि स्वतन्त्र पार्टीका लागि प्रसादी, जुन जनता भाइको गोबर र दाइको गोबर छुट्याउन सक्दैन, भाइको गोबर छुनै हुँदैन, गाईको गोबर चाहिँ ल्याएर पोत्नुपर्छ भान्सामा, त्यो दुईवटा चिज अब छुट्याउन सक्दैन भने यसलाई प्रजातान्त्रिक अधिकार के मतलब छ, प्रजातान्त्रिक अधिकार प्रयोग गर्न जान्नु पऱ्यो नि त, जानु जनताले, तर विरोध गर्ने जनता पनि छ नि, त्यो कहाँ छ त आज, हेर्नु त सडकमा त्यो नेता बेगर छ, जनसङ्ख्या ठुलो छ, तपाईँहरूले किन नेतृत्व गर्नु, अब समस्या छ यसको पछाडि, यसको पछाडिको समस्या के छ भने यो देशको राष्ट्रियताको संरक्षक नेता भनेको जनताले जानेर नजानेर दरबारलाई भने, किनभने पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्म भुटान हुन पनि मानेन, सिक्किम हुन पनि मानेन, सत्ताका लागि भारतसित सम्झौता पनि गरेन भनेर अहिले जनताले राजालाई राष्ट्रवादको नेतामा सम्झिन्छन्। तर के भने उहाँले भन्नु पऱ्यो नि त पहिले यसको नेतृत्व म हुँ, हिजो पञ्चायत हुँदा चाहिँ म एकदम राजाको बढत नेतृत्व भन्ने, अहिले राजाले नेतृत्व गर्नु पऱ्यो कि परेन, यो नै नेता भइन्छ, ऊ कमल थापा आउँछ आफ्नै धन्दा छ उसका, लिङ्गदेल आउँछ उसका आफ्नै धन्दा छन्, कसैले विश्वास गरेन, केशरबहादुर आउँछ उसको आफ्नै धन्दा छ, दुर्गा प्रसाद आएको थियो त अनि सबैले दुर्गा आए उनी उनको पनि त उयो सङ्गठन बेगर्दा कलियुगै सँगै शक्ति। अब दरबारमा समस्या के रहेछ भने उहाँहरूलाई सङ्गठनको विश्वास छैन, तर यो कलियुग हो, कलियुगै सँगै शक्ति, सङ्गम शरणम गच्छामि भन्छ, सङ्गमा जाऊ है, यो कलियुगमा त शक्ति त्यहाँ छ त्यसले शरण दिन्छ, अब त्यो कुरो छैनन्,
अनि ध्यान मैले सहसङ्ख्या एकजना भन्नु न 3 करोड जनसङ्ख्यामा 25 लाख चाहन्छन् यी पार्टीका कार्यकर्ता छन्, 25 चाहन्छन् जम्मै गरेर, अनि 2 करोड 75 लाख मान्छे त बाहिर छैन, पार्टीभन्दा बाहिर छैन, 75 लाखमा झन्डै 1 करोड गयो होला, 1 करोडै 75 लाख भनौँ, यिनको 7-25 लाख हो यिनीहरूको तथ्याङ्क अनुसार कार्यकर्ता, अनि 1 करोड 75 लाख मान्छे त बाहिर छ नि, तर खोइन त त्यसो कमल थापालाई विश्वास गरेन, लिङ्गदेललाई विश्वास गरेन, त्यसपछि ल्याएर तपाईँको केशव राजालाई विश्वास गरेन, यी जम्मै आफ्नै धन्दा चलाउन हिँडे किन किन एक ठाउँमा आउन सक्दैनन्, यिनीहरूको चाहिँ समस्या कस्तो छ भने तपाईँ त त्यही हुनुहुन्छ, त्यही छु, तर समस्या के छ भने यो दरबारको समस्या हो, यो दरबारले मिल्न नदिए हो, दरबारका त्यहाँ 4 ढोका थियो नि, जो पञ्चायत हुँदाखेरि त्यही धर्म गरेका थियो उहाँहरूले, कसैलाई मिल्न नदिने, एउटालाई एउटाले चलाउने, एउटालाई एउटाले चलाउने, एउटा त्यो फुटाउ र हत्याउ फर्मुला थियो त्यहाँ, अहिले पनि त्यो फर्मुला कायम छ, भने दरबारले नै मिल्न नदिए हो, अब खोइ त मिलाउनु पऱ्यो नि त, हिजो टाउको काट्ने र टाउको मुल्तोक किनेर मुल्तोक रे त्यसले त विदेशीले मिलाइदियो मिला, अब यहाँ पनि त कसले मिलाउनु त, राजाले मिलाउनु परेन, आफ्ना परिवारभित्रका एउटै सिद्धान्तका मान्छे झगडा गर्छन् भने मिलाउनु परेन, नमिलाउने भने त बाउको समस्या हो नि, झगडा के पदकै लागि अब हो त, मैले त ओरा सुरुवाल सिलाएर बसिहाल्छ, तपाईँले पनि सिला हो, मैले त सिलाएको छैन, अरूको खबर चाहिँ कहाँबाट पाउनुहुन्छ, देख्छु त भाषा नै सुनेको अरे कमल थापाको, योभन्दा अर्को आज जहाँ बोलेर आउँदैछु त्यहाँ कमल थापाको भाषण थियो, म पनि बोल्दैन आज, एउटै मात्रै मागे आज होइन अस्ति के एक डेढ महिना अगाडि, आज चाहिँ उहाँ आउनुभएको रहेछ, उहाँले भन्नुभयो एउटै मात्रै मागे छ इच्छा अब प्रधानमन्त्री भने भन्नुभयो हाँस्नु भएन तपाईँहरू के हेर्नु त हाजर के अनि कसरी मिल्छ त जम्मै अब जम्मै अब अनि केशर बहादुर पनि त लाएर बसिहाल्छ छोरालाई सहित, यस्ता मान्छेबाट राजा आउँछ लिखदेल, संहिता धर्मनिरपेक्ष गणतन्त्र प्रचण्डलाई बाउ मानेर अनि कहिले काहीँ रुन्छ प्रचण्डले गर्दा मलाई झन्डै झन्डै मारेर लगेर झाडीमा फ्याँकिदिए अनि त्यस्तो झाडीमा फ्याँकिदिनलाई प्रधानमन्त्री मानेर किन मन्त्री खान गएको कमल थापा हिजो 24 सिट हुँदा संविधान सभा दोस्रो संविधान सभामा यो संविधानमा सही नगरेको भए ए हामी सही गर्ने हामीलाई जनताको म्यान्डेट होइन यस्तो संविधानमा हामी सही गर्छौँ अनि यी बाहेकबाट अर्कोलाई एउटा नेता बनाएर एक ठाउँमा आउनु त्यो पनि हुनसक्छ तर कोही मान्नेवाला छैन नि त यी त एक नभएको कतिचोटि मन्त्री भएको ऊ त धेरै विद्वान सबभन्दा मन्त्रीको हिसाब हुन्छ त्यहाँ त म 5 चोटिमा आएँ एउटा 4 चोटिमा आएँ 6 चोटिवाला चिनियो तर तपाईँ हामी त मन्त्री छैन तपाईँ पनि तपाईँको योगदानले चर्चामा हुनुहुन्छ तपाईँले नेतृत्व लिइदियो भयो नि त त्यो पनि तपाईँमा पनि त अलिकति त्यो देखिएन होइन नेतृत्व लिने परिस्थिति हुनु पऱ्यो नि त हामीले नेतृत्व लिन थालेको गएँ थालेँ मैले गरेँ त्यही पनि खालका पार लागेन को कहाँ कहाँबाट आउँदो रहेछन् कहाँ कहाँबाट आउँदो रहेछन् सिद्धि हुनका लागि बाघा छाला बोकेर आउँदो रहेछन् एउटा राष्ट्रवादी भन्छ धन्दा त अर्कै गर्छ अब गर्ने कि अनि त्यहीभित्रबाट उसले उसलाई विरोध गर्छ उसले उसलाई भनेपछि तपाईँहरू मिल्न नसक्दा यिनीहरूले खाने भयो अब गर्ने के त अब यिनीहरूकै मान्छे छन् त्यहाँ पस्ने अहिले भोलि भन्नु नि मैले पार्टीकोलाई यिनीहरूकै मान्छे आएको रहेछन् अहिले भोलि खोले भने फेरि यिनीहरूकै मान्छे आउँछ ओ राष्ट्रवादी कुरा गर्छ धुरन्धर कुरो गर्छ ऊभन्दा बढी राष्ट्रवादी त केही देख्दैन तर भित्र के गर्छ भने त्यसलाई सेभटाइज गर्ने काम गर्छ भनेपछि यो देश कहिले भन्छ त अब यस्तो अब खोइ अब नेपाली जनताले जब अपराधीलाई चाहिँ तपाईँको जहिलेसम्म भोट हाल्छ नि भन्दैन अब योभन्दा दुर्दशा हुन्छ अरू दुर्दशा देख्छु म अझै दुर्दशा धेरै हुँदैछ के हुँदैछ अब आर्थिक मन्दी एकदम कडा अझ गहिरो हुँदैछ हेर्नुहोस् त स्थानीय निकायको 36% तपाईँको बजेट कटौती गर्यो तर विकास हुन नसक्दा यो सरकारले राम्रो काम गर्न नदिँदा विकास हुन सकिन भनेर नेकपा एमालेका अध्यक्ष केपी ओली आज चिन्ता व्यक्त गर्दै विकासका काम सबै रोकिएको तपाईँहरूले काम गरिदिनु भएन महाकाली बदर गरेँ मैले विकास रुकेँ मैले गिरिबन्धु बदर गरेँ विकास रुकेँ मैले बारम्बार भारतीयलाई नागरिकता दिनु हुँदैन भने मैले विकास रुकेँ अनि उद्योग कल कारखानामा नेपालीले मात्रै काम पाउनुपर्छ विदेशीलाई दिनु हुँदैन भन्ने मुद्दा गरेँ उहाँले त दिनुपर्छ भनेको थियो विकास रोकेको तपाईँले नि जस्तो संसदबाट सार्वभौम सत्ता सम्पन्न संसदले नक्सा पारित गर्यो तपाईँले विरोध गर्नु हो के भयो त आए त आए त तर कम्तीमा नेपालीमा यो हाम्रो सरकारले गर्यो भन्ने एउटा मनोबल त बढ्यो नि सर मेरो भनाइ झुक्क्याउने किन जनतालाई झुक्काको हो र अघि उहाँले भने नि श्रीमती बुझाइसकेका छ 70 सालमा संविधान सभा त्यो कुरा अनि फोटो चाहिँ खल्तीमा राखेर म पत्याउँ त्यो कुरा र यो कुरा एउटै हो त यो जस्तो यसैलाई भन्नु न किन नेपाली जनतालाई झुक्याउने तिमी चाहिँ तपाईँको घर साँढे वन बिरालो भन्छ नि भारतमा जाँदा चाहिँ उच्चारण पनि नगर्ने मै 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 गर्ने
नेपाली जनतालाई चाहिँ साडे भनेर मैले फोटो थापेँ, फोटो थापेर आउने भाइ चाइना जम्मैको छाप्देऊ न, भारतको पनि छाप्देऊ। तर त्यो भूमि हाम्रो हो भन्ने त थाहा छ नि, हाम्रो हो भनेर तर यिनीहरूले नै बुझाएका हो। तर नेपाली जनताको मनोबल बढाउने काम त संसद मनोबल यसरी आउँछ त, किन हिजो संविधान सभामा तपाईँले प्रश्न अघि पनि मैले भने यो चुच्चे बुच्चे किन भयो, के राजाले गरेको कसले गरे, आफै बुझाउने अनि आफै बेकुप बनाउने जनतालाई। ल ठिक छ, हिजो गुम्यो तर संसदले पारित, यसरी आउँदैन यो आउने बाटो होइन, किन आउँदैन आउने बाटो त वार्ता गर्नु पऱ्यो, भारतसित यसरी किन आउँदैन, यसरी फोटो छापेर आउने भने जम्मैको छाप्दैन न, अमेरिका संसदले त पारित गर्यो, पारित गर ल के हुन्छ त, ल छापमा राख्यो तिब्बत जति जम्मै हालौँ हामी, उसले भारतले बुझ नि अहिले उसको संसदमा हाम्रो लुम्बिनी सुम्बिनी जम्मै हाले आज उसको भयो त, हालेको छ नि त, हालिदिउँ न हामी पनि, यो के हो त चटक, यो चटक उसलाई पनि भोट चाहिएको छ, हामीलाई पनि भोट चाहियो, नोटमा चाहिँ कहाँबाट आयो त यो फेरि, यो अहिले के हो भने यो भारतलाई तर्साएको, भारतले सायद यो व्यवस्थाको अब अलिकति जुन संरचनाबाट यो आयो, काङ्ग्रेस आईबाट आयो, इन्डो पश्चिमाबाट आयो, त्यो इन्डो पश्चिममा काङ्ग्रेस आई अहिले आफ्नै अस्तित्वको लडाइँ लड्दैछ, सायद होला केही यो यो व्यवस्थाले चलेन, अर्को बाह्र बुँदेको हाम्रो सम्झौताको विपरीत तिमी गयौ भनेर केही कुरो भने होला, अनि त्यही बापतको जवाब दिएको यो। तर यही कुराको विरोध गर्दा यो नक्सा पैसामा छाप्नु वाञ्छनीय भएन, यो नेपाल भारतसँग सम्बन्ध बिग्रिन्छ भनेर राष्ट्रपतिका सल्लाहकार पूर्व गभर्नर चिरञ्जीवी नेपालले बोल्दा उनको विरोध भएर अहिले उनले पदबाटै जाइन्न भने गरे, बाह्र बुँदे दिल्ली सम्झौता मानेर आएका मान्छे थुप चिरञ्जीवी नेपालभन्दा बाहेकको हुन्, किन बिचरा एउटा गरिब जनताको एउटा खाइरहेको जागिर किन खोज्या, जम्मै उसैको छ मनजना भन्ने, जम्मै चिरञ्जीवी नेपाल हुन्, ए भनेपछि यो राख्नुपर्छ भन्ने नि उतैका हुन्, जम्मै उतैका हुन्, के का लागि राष्ट्रपतिको कुरो त गोविन्द राज जोशीले भनेको छैन र तपाईँसित, एउटै जिल्लाका हुन् हो, सँगै काङ्ग्रेसमा काम गरेका हुन् हो, सापले त सापको खुट्टो देख्छ हो, गोविन्द राजले के भने तपाईँलाई थाहा छ, अनि अनि त्यसको लाएर अनि यो के अरे चिरञ्जीवी नेपाललाई राजीनामा उसका दशा लागेर छ खाइरहेको, एक डेढ लाखको जागिर गयो बढी बाठो भएर, यहाँ त के हो भने राष्ट्रवादी काम गर्नु बोल्नुपर्छ राष्ट्रवादी, तर तर काम चाहिँ त्यो भारतलाई बुझाउनुपर्छ, तपाईँले नयाँ नोटमा चुच्चे नक्सा राखेको विषयमा राष्ट्रपतिको सल्लाहकारको जागिर गएको विषयलाई हल्का रूपमा लिनुभयो, अथवा तपाईँले यो कुरालाई चाहिँ एउटा राष्ट्रवादी स्टन्ट भनेर भनिरहँदा केपी ओलीको जवाब सुन्नुहुन्छ, यसमा म पढेर सुनाइदिउँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालले चुच्चे नक्सा राखेर नयाँ नोट बनाउँदा कसैले टाउको दुखाउन आवश्यक नरहेको बताएका छन्। नेकपा एमाले निकट बुद्धिजीवी परिषदले शनिबार काठमाडौँमा गरेको भेलालाई सम्बोधन गर्दै उनले चुच्चे नक्साबारे भ्रम फैलाउनलाई जवाब दिएका छन्। भारतीय विदेश मन्त्री सुब्रमण्यमले नेपाली निर्णयबारे असन्तुष्टसहितको टिप्पणी गरेमा उनले नेपालले नेपालको नक्सा राखेर नयाँ नोट छाप्ने भयो, आफ्नो देशको नक्सा सधैँ जै राख्ने भयो, अर्को देशलाई टाउको दुख्यो, नेपालले नेपालको नोटमा नेपालको नक्सा किन राख्यो भन्छ अर्को देश, अध्यक्ष ओलीले भने यो चाहिँ उनीहरूले बोलेका कुरा चाहिँ यो बेतुक हावा कुरा हो, हामीले जे गर्यो हामीले गर्यौँ भनेर गर्यो, तपाईँले त भारतीय विदेश मन्त्रीलाई सपोर्ट हुने मैले नक्सा राखेर आउने भए, नक्सा छापेर आउने भए तिब्बतको आदि छापिदिउँ, चिनको पनि आदि छापिदिउँ, भारतको पनि आदि छापिदिउँ न, आइहाल्छ नि केपी ओलीले किन यति केटोले काम गर्यो, यो यो उयो महाकाली राष्ट्रवादी काम, महाकाली सन्धिको विरोध गर्ने अनि महाकाली सन्धि पास गर्ने, पास त हो नि उसैले ल्याउने, यो कस्तो हुन्छ भने यो चोर आफै चोर कि चोर भनेर चोर खोज्न हिँड्छ, भनेपछि चिलायो चिलायो भनेर माथितिर हेर्न पाउने, तलबाट कुखुरा तान्ने, कुखुरा तान्ने, त्यही बुद्धि हो, यसरी आउने भए 72 सालमा किन बुझाएको, असक्षम रहेछ नि मान्छे, देशको सिमाना पनि थाहा रहन्छ नि, अनि हामी ए के केपी शर्मा ओलीले प्रचण्डले चुच्चे नक्सा, अघि मैले भने उयो श्रीमती पहिलो गइछ कि फोटो छ, यहाँ त अर्को ढङ्गबाट नि व्याख्या गरियो क्या, यो पश्चिमाले भारत विरुद्ध नेपाली नेताहरूलाई उचालेर भारतका विरुद्धमा उचाल्नका लागि गरेको षड्यन्त्र एक थरीले यो भने, अर्को थरीले के भनिरहेछन् भने भारतमा अहिले चुनाव चलिरहेछ, मोदीले जनताको सेन्टिमेन्ट क्यास गर्नका लागि नेपालका नेताहरूले ल तिमीहरू यसो गरिदिऊ अनि म यहाँ विरोध गरिदिन्छु र भोट पाउँछु भनेर मोदीले तिन ढङ्गबाट यो बाह्र बुँदेको खेल हो,
बाह्र बुँदै कामी प्रधानमन्त्री हुनलाई लागेको रहेछ नाकाबन्दी. त्यो समस्या समाधान भयो त जब नकाली कुरो सक्कली माल नेपालमा देख्दैन भनेपछि यो पनि ठ्याक्कै त्यही नकाली छ नकाली. अनि जनता खुसी भएको हेर्नु जनता चुच्चै नक्सा एकदम फेरि चुच्चै नक्सा हालेर बसेका छन् श्रीमती गइसक्यो कि फोटो खल्तीमा फोटो खल्तीमा राखेर मेरी श्रीमती श्रीमती अर्कैले हाल मारेर बसिसक्यो भएको त्यही हो भएको त्यही हो कानुनी अब हामी छ सजिलो छ कानुनी रूपमा अन्तर्राष्ट्रिय न्यायालयमा यो मेरो भूमि हो यसले भारतले छोडेन छोडिपाउँ भनेर सर यो सरकारले मुद्दा हालोस् त होइन त किन छ महिना हुन् यी उसैका टाटो त बेगुप बनाउने यो भन्दैन माओको नाम पालसकलले रावले नाम त माओवादी हो नि बन्दुकलले दिन्छ माओले रावले के रहेछ यो खेल के हो किन माओ निकाल्नु पऱ्यो काङ्ग्रेस त जहिले पनि भारतको टट्टु किन आन्दोलन भन्दा माओ राख्नुपर्छ एकदम राष्ट्रवादी कम्युनिस्ट बन्दुक भगाउँछ भारतले हेर्नु नि यो भन्ने एउटा गर्ने एउटा यो नेपाली जनता हो हामी कति दिन मूर्ख मूर्ख त बनिराखेका छन् त आज बुद्धिजीवी नै भन्नु न कस्ता बुद्धिजीवी होला नि के विचारमा अलिका भाट बुद्धिजीवी झोले बुद्धिजीवी. अनि मलाई नेपाली जनता हामी देखेर नि दिक्क लाग्छ क्या जस्तो चुनाव आउँछ नि ए फलानु पार्टी भन्या छ जिन्दाबाद भन्या छ मुर्दाबाद भन्या छ विदेशमा भएको पनि पैसा खर्च गरेर भोट हाल्न आएको छ नेपालमा सहरमा भएको गाउँमा गएको छ भोट हाल्न सुन्नु है अनि जिन्दाबाद मुर्दाबाद भन्या छ टाउको फोडाफोड गरेका छ भोट हाल्छ अनि फेरि पासपोर्ट बोकेर विदेश यो अनि विदेशमा बसेर गाडी गर्छ यहाँ गाडी गर्छ यो फेरि झुक्यो जनता झुक्याउन सक्यो नि टगले पनि झुक्याइदिन्छ बजारमा कहिलेकाहीँ नक्कली डाक्टर बस्छ क्लिनिक खोलेर एकदम फस्क्रा छ क्लिनिक एकदम बोर्ड हेरौँ एकदम पढाइ डिग्री जति जम्मै छ औषधि गर्न गयो औषधि गरो निको कहिल्यै हुँदैन यी सब नगरी भनेपछि नि अर्कोतिर फेरि सकली भनेर आएको थिएँ नि त पत्रकारिताबाट राजनीतिमा हाम फालेका रवि लामिछान् एकछिन कुरा गरौँ न नाक्का डाँडी बाँध्ने पनि भने यिनका विकल्पमा पनि भने भ्रष्टाचारी सब जेल जान्छन् पनि भने मलाई एकपटक गृहमन्त्री बन्न दिऊ सबको बास जेलमा गरे भनेकै हो नि आज पनि भिडियो छ उनीमाथि भेगल्ती प्रश्न उठे प्रमाण खोइ प्रमाण देऊ भनेको भनै छन् बोल्न देऊ भनेको भने आज प्रमाण हेर्नुहुन्छ भने कास्कीको एउटा प्रहरी कार्यालयमा उनी विरुद्ध जाहेरी परेको उजुरी आइसक्यो. अब यहाँबाट महान्यायाधिवक्ताको कार्यालय अथवा महान्यायाधिवक्ताले रूपन्देहीको जिल्ला वकिलको कार्यालयलाई उहाँको विरुद्ध कहीँ जाहेरी परेको छैन भन्छन् प्रहरीकोमा जाहेरी परेको आइसक्यो त्यो म यहाँ देखाइदिन पनि सक्छु सार्वजनिक रूपमा फेसबुकमा पनि हालेको छु मैले सबै ठाउँ आइसक्यो. केपी ओलीले ठाडो उजुरी भनिरहेछन् प्रमाण छैन नाम मिल्या भनिरहेछन् प्रचण्डले रोस्टमबाटै उजुरी परेको छैन प्रमाण छैन भन्छन् त्यही प्रहरी कास्कीको प्रहरीको हाकिम बसन्त कुँवरले राज्य व्यवस्था समितिको बैठकमा गएर उहाँको कुनै प्रमाण पुगेन भन्छन् रविले प्रमाण ल्याऊ न प्रमाण देसी त म छोडिहाल्छु नि भन्छन् यो प्रमाण कस्तो हुन्छ सर कस्तो हुन्छ यो के हो यो मैले अघि मैले सुरुमा पनि भने अपराधमा सामेल नभइकन नेपाली जनताले भोट हाल्दैन रवि लामिछानेले टाउको काट्ने सौभाग्य पाएनन् अनि हाइजेक गर्ने सौभाग्य पाएनन् अनि 17,000 मार्ने उहाँले सौभाग्य पाउनु भएन उहाँले के पाउनुभएछ भने सहकारी यो उहाँको जुन चुनावमा ताम झाम पोखरा गयो 70-80 गाडी छन् गाडी पनि 101 छन् त्यहाँ बस्दा सबभन्दा ठुलो होटेलमा बस्नुहुन्छ एक्लै होइन 100 लिएर त्यो तामझाम चुनाव अगाडिको उहाँको तामझाम कहाँबाट आयो पैसा कहाँबाट आयो पैसा त आखिर सहकारी रहेछ अब टोटल सहकारीमा 60% कम्युनिस्टका छन् अनि 20% माओवादीका छन् अलिअलि रवि लामिछानेका जीवी राईका पनि रहेछन् अहिले त नेपालमा राजनीतिज्ञले पैसा कमाउने माध्यम अस्तिको प्रकाश चन्द्र लोनीको कथा अन्तर्वार्ता सुने थिएँ के गर्दै हुनुहुन्छ भने म सहकारी चलाउँदै भन्छ यसले यो के भयो भने यो 3 खम्बे आर्थिक नीति थिए नि नेपालमा हजुर यो संविधान असफलमा सहकारी निजी सरकारी सहकारीको हालत हेर्नुहोस् त अब उहाँलाई ऊ छैन इलेक्सनलाई मान्नु रवि लामिछाने 16-18 चोखा उहाँ त सिधै इन्द्रको लोकबाट आउनुभएको ठ्याक्क साक्षात भगवान् उहाँले नखाएको भए किन छानबिन गर्नलाई आपत्ति केटी चाहियो भन्नलाई के हो भने
माधव नेपालको सही र बाबुरामले सही त सिस्टमले चाह्यो भने बचाउँदो रहेछ नि त, बचायो माधव नेपाल र बाबुरामको सही नभएको भए ललिता निवास जाँदैन त हो। प्रचण्ड प्रधानमन्त्रीजीले प्रमाण पुगेन भन्नुभयो, बचाउँदो रहेछ नि त, त्यसैका लागि उहाँलाई गृह चाहियो, अरूलाई गृह चाहिएको होइन। अब उहाँको एक सयमा आइजिपी जान्छ हजुर भन्नु पऱ्यो, महानाधिवक्ता त्यही छ हालत, हेर्नुहोस् त त्यो लाजाको मर्द, लाजा मर्द, यसले के अर्थ हो भने सिस्टम समाप्त भयो, संविधान समाप्त पार्नु भयो। अब सिस्टम समाप्त भइसकेपछि अब के बाँकी राख्नुहुन्छ, घरमा आगो चाहिँ आगो लागेपछि अब खरानीको के दुःख भयो र, जति खरानी पनि पाइहाल्नुहुन्छ नि तपाईँ। तर एउटा सिस्टम एकछिनलाई भन्नुहोस् न, हिजो भन्नुहोस् न महेश भाइको पनि प्रमाण पुगेन, पुगेन सन्दीप लामेछानको प्रमाण पुग्यो, पुग्यो किन पुग्यो, क्रिकेट खेलेर विश्वमा नाम राखिदियो, माधव नेपाल र बाबुरामको प्रमाण पुगेन, केही परेन। बाबुरामले भने भन्थ्यौँ र प्रचण्डले चितवनमा गरेको जो भिडियो छ नि, त्यो जुन इभी न्युजमा आयो नि, ती दुईवटा राख्दा उहाँले 34 अरब खाएको प्रमाणित हुँदैन, उहाँले आफै भन्नुभयो मसित 4000 थिए, शान्ति सम्झौता भएपछि हामीले 33000 नाम लेखायौँ, अनि त्यहाँबाट छानबिन गर्दा 20000 आए, 16000 झम पार्ने हो। अनि जनसरकार प्रमुख बाबुराम हिसाब किताब त उसैको होला, सरकार त उसैले चलाएको, प्रमाण पुग्दैन त। त्यो कुन पुलिस छ प्रचण्डलाई तपाईँको क्यान्टेन्मेन्टको मुद्दा चलाउने कुनै पुलिस छ नेपालमा? अनि मान्छे मारे भनेर साबित भएपछि मुद्दा चल्दैन, सार्वजनिक रूपमै साबिती छ, त्यही हो रवि लामेछाने पनि। अनि एक दिन यस्ता दिन आउँछ नि जम्मैको हिसाब किताब हुन्छ। तर तिनै रवि लामेछानेका कार्यकर्ता चाहिँ नेता कार्यकर्ता के भन्छन् भने नि, 5000 मान्छे मारेको सार्वजनिक रूपमा जिम्मा लिने प्रधानमन्त्री हुन पाउने, हामी सहकारी ठगी गरेको आरोप लागेर गृहमन्त्री हुन किन नपाउने, यो चाहिँ तर्क करेक्ट छ, यो तर्कमा चाहिँ दम छ यो स्वाभाविक हो, किनभने अपराधको पनि ग्रेडिङ अनुसार हुन्छ नि। 17000 मार्ने उहाँलाई प्रधानमन्त्री मानेर गएछ, यो त उही भन्नुहोस् न, हेसिस खाने मान्छेले खैने खाए जस्तो भयो त, उहाँहरू त हेसिस खाने भन्नुहुन्छ नि, हेसिस खाने प्रधानमन्त्री ऊ हाइजेक गर्ने ठाउँ काट्ने बडो सहकारी ठगी त कुन ठुलो कुरो हो, अपराध पनि धेरै छैन सजाय पनि, सजाय पनि ठुलो छैन, सही कुरो हो। यसमा चाहिँ रवि लामेछानेका कार्यकर्ताको तर्क छ नि, यो चाहिँ 16-18 दम छ अब नि, अब जस्तो यो तर्कमा दम भइरहँदा तपाईँ त यति लामो समय कानुनी पेसा अँगालेर बस्नु भएको छ, राजनीतिमा पनि तपाईँले अभ्यास गरिसक्नु भएको छ, यो कानुनले नि उजुरी परेको प्रमाण भनेर त के मान्छ, मलाई आज सामान्य मान्छे पनि मान्दैन यो भने, पत्र पत्रिकामा एकछिन, पत्र पत्रिकामा सञ्चार माध्यममा यत्रो कुरो आइसक्यो, यो कास्की जिल्लामा चाहिँ मुद्दा दर्ता भएको यहाँ जाहेरी चाहिँ सार उनकै नाममा जाहेरी भएको आइसक्यो, अब प्रमाण छैन, प्रमाण ल्याऊ, रविले मात्रै होइन के प्रधानमन्त्री त्यही भन्छन्, परेन नि केपी ओली त्यही भन्छ, ऊ माधव नेपाल र बाबुरामलाई प्रमाण पुगेन ललिता निवासमा, सही उजैको त के हो यो प्रमाण भने, प्रमाण भने के हो, त्यही प्रमाण भनेको सत्ता हो, सत्ता सत्ता, प्रचण्डको पनि 17000 मार्या प्रमाण पुगेको छैन, 5000 साबिती पनि प्रमाण पुगेको छैन, केपी शर्मा ओलीको पनि 450-450 बिघा गिरी भन्नु प्रमाण पुगेको छैन, मेरो हातमा ल्याउनु चाहिँ प्रमाण पुग्छ पुग्दैन, अनि मैले तयार दिन्छु कसरी पुग्दो रहेछ प्रमाण, कस्तो सजिलो है, प्रमाण छैन यो पत्रिकामा लेखेको आधारमा 1000 मन त चलेका छन्, अनि खोइ त यहाँ त चल्दैन त, माधव नेपालको भने अब केही भन्नै पारेन नि, यही अरू अरू भुट्टा निशान आरतीमा त्यो टेकनाथ रिजालले पोलेका मान्छे गए आए मुन्दामा, यो नेपाल प्रमाण पुगेन, यो जो सत्तामा बस्छ उसले प्रमाण पुग्दैन, यो रवि लामेछाने ल प्रमाण पुगेन ल ठिक छ, यो भने जनताले प्रमाण पुग्ने नपुग्ने त भोलि अदालतले हेर्ला नि त, तर गोरुले त किन नचलाउने, गोरुले नाङ्गो छु भनेर लाज मान्दैन नि, गोरु त त्यस्तै हो, ठिक छ। अब मैले भन्न खोजेको कुरा के भने, यहाँनिर जस्तो रवि लामेछानेमाथि प्रश्न उठ्यो, तपाईँमाथि प्रश्न उठ्यो, ममाथि उठ्यो भने पुलिसले लगिहाल्छ, लगिहाल्छ, राख्दैन नि, राख्दैन, रवि लामेछानेले त पुलिसले पनि लगिहाल्छ, उसैको पुलिस त हाल्नु सलोड गर्नुपर्ने मान्छेले गाजर लाने, म जान्न खोजेको कुरो, एउटा संसदीय समिति उनी प्रहरी चौकी त जान मानेनन् गएनन् पुलिसले पनि लगेन, एउटा संसदीय समिति बनाएर मलाई छानबिन गर,
यदि म गल्ती रहेछु भनेपछि त्यही अनुसार सजाय होला, म पद छोडौँला, होइन भने मलाई छानबिन गर नि त म त ठिक छु भनेर भन्ने आँट चाहिँ उनलाई किन नआएको क्या? थाहा छैन उनलाई, फेरि कर्म त थाहा छ नि, थाहा पाएर हो, थाहा पाएर हो। कति दिन चल्छ यो? कति चल्छ ती चलाउने जानु पैतलाले नेपाली जनता जानु किन यस्ता? त्यसो भए, त्यसो भए गगन थापाले उठाएको प्रश्न ठिक हो, काङ्ग्रेसले गरे ठिक, ऊ पनि बेठी हो, के ठिक हो त्यो बाख्रा कहाँ गए? त्यो चाहिँ तपाईँको कृषिको अनुदानका बाख्रा अनि हाइज्याक चाहिँ के भन्यो? फेरि अझ रवि लामा जानेका कार्यकर्ताले भनेन झन् त्यो हाइज्याकको पैसा पनि ल्याउनु भएन भनेर भन्नु पर्दैन, 30-32 लाख त्यति बेला 30-32 लाख। अनि रवि लामा जानेकालाई केपी शर्मा ओलीले त्यो गिरीबन्धुको र महाकालीको पनि हिसाब चाहियो भन्नु पर्ने नि। हो यसो हो भने त केपी ओलीको कुरा गरौँ न एकचोटि, ल काङ्ग्रेसको रवि लामा छाने कार्यकर्ताले अब उठाउँला, हामीले पनि यो विषय लिएदिउँ। अब नि जस्तो रवि लामी छानेको जाहेरीको विषय छताछुल्लो छ, महान्यायाधिवक्ता कार्यालयले पठाएको चिठी छताछुल्लो छ, केपी ओली यो बेला सत्ताको मियो समाएर बसेका छन्, रिमोट उनको हातमा, एकछिन अनुमान लाम न त, केपी ओली विपक्षमा हुन्थे र यी प्रमाणहरू केपी ओलीको हातमा पुग्या हुन्थ्यो भने उनी के गर्थे? बत्ती बाल्थे, यहाँ झिलिक झिलिक बत्ती बल्थ्यो दिउँसै। अब हिजो 57-57 रमाइलो के छ भने काङ्ग्रेसको म दुर्दशा देखिरहेको छु, काङ्ग्रेसको दुर्दशा। कम्युनिस्टको एउटा घोषित नीति के रहेछ भने काङ्ग्रेससँग मिलेर राजा सिद्ध्याउने, कम्युनिस्टको नीति कम्युनिस्ट राजा सिद्धिएपछि काङ्ग्रेस सिद्ध्याउने, अब काङ्ग्रेस सिद्ध्याउने बाटो कुलो, अब कम्युनिस्टले काङ्ग्रेसलाई हेर्नुहोस् सिद्ध्याउँछ, अब यो लहरा पार्टी हो, यसको थाङ्ग्रो छैन, हिजो राजा थाङ्ग्रा काँक्रा फले काङ्ग्रेसका, अनि कम्युनिस्टले थाङ्ग्रा गए, अब कम्युनिस्ट निकालिदियो, अब न राजा न काङ्ग्रेस, न काङ्ग्रेस कुन थाङ्ग्रा काँक्रो फल्छ? भुइँमा तिम्रो काँक्रो फल्दैन, अब बाध्य भएर काङ्ग्रेस राजा थाङ्ग्रा जानुपर्छ, गएन भने सिद्धि सिद्धियो, काङ्ग्रेस सिद्धिन्छ, घोषित नीति छ कम्युनिस्टको, त्यो सम्भावना छ काङ्ग्रेस राजाको थाङ्ग्रामा जाने? अस्तित्वको लडाइँ लड्ने पर्छ, जानु परेन खोज्दै, हिजो टाउका मूल तोक्नेसित जानुदा राजा तोकेका होइन नि, राजाले शेरबहादुरको मूल तोकेका छैन, छैन नि, खालि एउटा असक्षम भन्या हो, त्यो त टाउको आज एउटाले भन्दै थियो, कति हजार भने तपाईँको सत कति 12-13 हजार मान्छे त माओवादीले काङ्ग्रेस मारेको छ, काङ्ग्रेसको दुर्दशा हेर्नुहोस् त, प्रचण्ड शेरबहादुरले भने अनि केपीको फोन आउँदाखेरि प्रचण्ड रिसाउँछ भनेर मैले फोन नै फोन काटेँ, कहाँ पुग्नु कहाँ सबभन्दा ठुलो पार्टी कुर्सी, सबभन्दा ठुलो पार्टी बिपीको पार्टी, मासिनुपर्छ यो तत्त्व, कम्युनिस्टले काङ्ग्रेसलाई दोलो काट्नुपर्छ, अझ रविले चाँडो हिर्काउ, यो यो उसमा पनि अरू काण्ड छन् नि तपाईँको, आर्जुलाई पनि समाऊ, अनि चाहिँ बरु तिम्रो सहकारीको अलिअलि माफ हुन्छ, सहकारी फेरि यो मुद्दा त मिलापत्र पनि गर्न पाउने मुद्दा, जाएर अरू पैसा दिए जेलै भर्नु पर्दैन, यो त देवानी मुद्दा छ, अरू लेनदेन मुद्दा छ, अरू भइरहेछ अहिले, अनि आर्जु अब अरू किन समा छैन, अरू समाउनु हिम्मत गर्नु पऱ्यो नि त, ऊ पनि फेरि अनि आफू भित्तामा पुगेपछि त अरूले किन पाइ, अब हेरौँ न त कति भित्तामा पुग्दा रहेछन्, कति गर्दा रहेछन्, अब अरू कार्यकर्ताले त हो खानाले खानेको हो खान त, तर त्योभन्दा ठुल्ठुलालाई नगरेको कारणले भन्न थालेपछि त कुरो त गयो, फेरि अलिकति जुन यो बाल मन्दिरमा आए नि रवि लामे छाने, यस्तै ती जाडा गर त, 5-7 वटा गर त, तिम्रो अपराध क्षम्य गर्छन् नेपाली जनताले, त्यो तरिकाबाट अगाडि बढ त्यो तरिका अगाडि छ नि मौका अहिले। तर एउटा कुरा नि, जस्तो यो संसद अवरुद्धको विषयमा काङ्ग्रेसले संसद अवरुद्ध गरेर यो यहाँ च्याखे थापिरहेछ, यो गठबन्धन भत्काउन खोजिरहेछ, एमाले प्रश्न उठाइरहेछ, एमाले हिजो विगतमा गरेको संसद अवरुद्ध आज काङ्ग्रेसले गरेको संसद अवरुद्धमा के फरक छ? केही एउटा यो के हो भने यो सत्तामा हुँदा चाहिँ प्रणाली असफलता हो, यो यी एउटै भएर हिजो ल्याएका होइन, अहिले एकले अर्काले चाहिँ संसद अवरुद्ध गर्नु पऱ्यो नि, हिजो एउटाले गर्ने अर्कोले चाहिँ विरोध गर्ने, आज अर्कोले जम्मैले हरेकले अवरोध गर्ने फ्याँक्दै सिद्धियो नि, त्यसैले यो प्रणाली असफल भयो, संविधान असफल भयो, मैले त धेरैदेखि भन्दैछु यो संविधानको लाइफ 10 वर्षभन्दा बढी छैन, भनेको 82 त्योभन्दा अगाडि पनि जान सक्छ, अन्तिम भन्दैछु म 82 देख्नुहोस् न, हिजो दुईवटा मिलेर ल्याए, अहिले एकले अर्कालाई मारामार गर्दै मारामार गर्दैछन्, संसद बन्द गर्दैछन्, हिजो त्यतिखेरको मालेले 79 दिन गरेका थियो संसद 47 एमाले
यो नचल्ने बन्द गर्ने किन राख्ने? अब एउटा एउटा भन्दै थियो अरे, एउटा बाउ रहेछ छोरो टन्न रक्सी खाएर आज अनि जान घरमा ढोका खोल्ने बेला बाउले ढोका खोल्दिनँ म त यो रक्सी खाएर आउनेलाई भनेर छोरोले के भन्थ्यो यो मलाई घुम्ने घरमा म पनि भन्थ्यो डन्डै साप डन्डै साप किन रक्सी खाएर घर घुमिरहेको आज यो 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 बन्द हुने चम्च किन्छ अब अब चल्दै हो बन्द हुने घडी अनि नारीमा लाएर किन हिँड्ने नेपाली जनताले फाल्दिने अब विकल्प पनि त चाहियो अर्को छ नि त यसले फ्याँक्यो 47 साल छ नि छ नि विकल्प छैन र कसले ल्याइदिने जम्मै नेपाली जनताले ल्याउने अब त्यो संसदको कुरा गरौँ न हिजो रविलाई बोल्न दिएनन् गगन थापाले प्रमाण भनेर एकदम म देखाइदिन्छु भने रविले प्रमाण पुष्टि गर म राजनीति छोड्छु तिमीले पनि छोड्न तयार हुनुपर्छ हेर्नुहोस् त जुवारी राम्रो कहाँ एउटा राम्रो के छ भने दुईवटा साँडे लडाइँ लड्दैछन् भ्वाङ भ्वाङ गरेर अवश्य एउटाको सिङ भाँचिन्छ होइन दुइटैको पनि भाँचिन सक्छ दुइटै गयो भने टन्टे साप होइन डन्टे साप यो राम्रो हो र जे भएको छ बद्ध राम्रो भएको छ जे भगवान् कर्ता आए अच्छा कर्ता आए भन्ने छ नि दुइटै एकैचोटि एकैचोटि जान्छ अब कि काङ्ग्रेस सिद्धिन्छ कि रवि रविसेको पछाडि माले एमाले र माओवादी पनि सिद्धिन्छ अब सँगसँगै नो रिटर्नमा छ भनेपछि कि काङ्ग्रेस कि रवि रविसँगै अनि अलि अरू लड्दै गएर संविधान जान्छ प्रचण्ड र ओली पनि सिद्धिन्छ अरू जम्मै जम्मै घरै भत्किन्छ जिद्दीको भने स्थिति त भयावह भयावह छ त तपाईँ भने तपाईँले आन्दोलन गर्न नपर्ने पो देखिन थाल्यो त उनीहरू आफै मारा पार्छ यो परिस्थिति राम्रो छ यो जे भएको छ राम्रो हो अहिले गगन र रविमा चाहिँ एउटाले अर्कोले गरेको च्यालेन्ज पर्दै पारेन यी दुइटै एउटै अफिसका मान्छे हुन् 12 भन्दैका मान्छे हुन् उसले गरेर ल्यायो यसले मानेर आयो के फरक छ यी दुइटा के फरक त छैन एउटै एउटै संविधान मान्ने मान्छे हुन् दुइटै भ्रष्ट नै हुन् गरे त रविले भनेको हो नि त गरे त टन्ट कसै नै हो जम्मै फेरि नेपाली जनतामा सकली बिक्दो रहेछ नेपालमा जो नकली भयो त्यही सामान पनि नकली भन्दै बिक्छ नेता पनि नकली भन्दै बिक्छ सकली छैन भने गगनलाई नेपाली जनताका क्षेत्र नम्बर 4 का जनताले किन भोट हाले प्रधानमन्त्री बनाउने भनेर हाले प्रधानमन्त्री बनेर भगा प्रधानमन्त्रीले के नापे यो संविधानमा इन्द्रको बाउ चन्द्र आए पनि केही हुँदैन गगनले भनेर के हुन्छ त्यसैले नेपाली जनता हामी लय लयमा छौँ हामी कोदो रोप्छौँ अनि धान फलेन भनेर गुनासो गर्छौँ संसारमा कोदो रोपेर धान फल्दैन अपराध रोपेर त्यसले अपराधै मात्रै जाने हुन्छ अरू जान्दैन एकातिर यस्तो भद्रगोल छ अर्कोतिर साना पार्टी फुटेर हैरान छ अर्को माधवलाई त्यस्तै त्रास छ रविलाई उस्तै त्रास छ राप्रपा कति बेला फुट्ने हो सातजना ठ्याक्क छन् रे राप्रपा पशुपति शमशेर र राजेन्द्र लिङ्गदेन कुन दिन घोषणा हुने हो तयारी अवस्थामा छन् रे रविको पार्टीमा त्यस्तै छ माधव नेपालले बल्ल बल्ल गरेर बोली फेरिसके उथुल पुथुल गर्छु भन्थे होइन म त यही सरकारमा छु विरोध गर्दैन भनेर माधव आए उपेन्द्रको बिहाल हो यो चाहिँ के भएको नि फेरि यो चाहिँ के हो भने 47 सालको संविधान भने जम्मै पार्टी टुटेपछि त्यसले कोर्स पुग्यो भयो संविधान हो यो पनि ठिक कुरो हो अब अरू जम्मै टुटे अब काङ्ग्रेस टुट्नुपर्छ काङ्ग्रेस केमा टुट्छ भने यही अघि मैले भने नि काङ्ग्रेस यो एउटा इन्डो छ एउटा पश्चिममा छ त्यहाँ इन्डो र पश्चिममा छुट्टिने बित्तिकै अनि जित्यो काङ्ग्रेस फुटेपछि मात्रै निष्कर्षमा निष्कर्ष निस्किन्छ त्यहाँ फुट्ने आधार के छ एउटा इन्डो छ एउटा पश्चिममा छ इन्डो पश्चिममा इन्डो र पश्चिममा छुट्टिने बित्तिकै त्यो पनि छुट्टिन्छ अनि यसको संविधानको आयु सिद्धियो त्यसपछि त्यो बाटातिर जाँदैछ त्यसपछि के आउँछ अब नेपाली जनताले अब भोलि राजा ल्याएर संविधान राजाले बनाऊ यो संविधान पनि भन्न सक्छन् र 47 सालमा जाउँ भन्न पनि सक्छन् केही मान्छेले चाहिँ मलाई के भन्छन् भने यो संविधान चलेन र गएर भने यिनीहरूले राजालाई चाहिँ बुझाउँदैनन् काश्मीरको राजा जस्तो भारतलाई बुझाउँछन् यी नेताले भन्छ चिन्ता छ काश्मीर राजाले बुझाएकै हो नि त उसले त्यहीँका जनतालाई छोडेर नि भए त काश्मीर स्वतन्त्रै देश हुन्थ्यो नि त जसरी काश्मीरका राजाले यही करण सिंहको बाबु होला होइन करण सिंहको बाबुले भारतलाई बुझाए केही मान्छेको तर्क त्यो पनि छ त्यो सबैभन्दा खतरनाक त्यो चाहिँ खतरा छ तर गरेको चाहिँ यो जम्मै धन्दा त्यही लाग्यो अब बाबुराम भट्टराई बोल्दैछन् कि प्रचण्ड त गणतन्त्रवादी नै होइन नि त राजासँग मिल्न चाहन्थे त्यो नारायणघाटका साहुहरूसँग झोक चलेपछि बन्दुक बोकेर हिँडेका यहाँसम्म आइपुगे यी त यी त बाबुराम बेकारी बिग्रेको रेडियो यसो ठाउँ हिर्काएछ कहिले बोलिहाल्छ अब अहिले कुन त कुन तार कता जोडियो ठक हिर्काएछ ठक हिर्काएछ बोल्छ यसको कुरै नगरौँ
नत्र सो गर्ने स्टेसन चलाउँदैन, यसो हिर्का फेरि समय हाल्छ। अब अहिले कसले हिर्काइदियो थाहा छैन, तर राम्रो छ यो चाहिँ। फेरि हिजो 62-63 सालमा एकै किसिमको कपाल कोर्ने, एकै किसिमको त्यो सफारी सुट, एउटै रङको, अनि त्यो कपाल त्यसरी कोर्ने मान्छे हामीले थुप्रो बजारमा भेट्यौँ। खैरो सफारी सुट, अनि एकदम चाहिँ माथि ठक्काएर माथि पारेको। अहिले कमसेकम एकले अर्कालाई गाँड कोराकोर गर्न त थाले नि, यो जम्मै हाम्रो घामहरू कारण भएको। हिजो एकअर्काका मित्र एकअर्काका दुश्मन भए, यिनीहरूको आफ्नै झगडा भए चाहिँ अनि आइहाल्छ नि। होइन, माधव नेपाल अस्तिसम्म उथुल पुथुल गर्छु भन्थे, अरे अहिले अहिले ना मुसो जस्तो भएर सरकारबाट हट्दिन हजुर, उद्धेन उपेन्द्र राज देख्नु भएन, म पनि यही सरकारमा बस्छु, जम्मै प्रचण्डका हली हुन्। फेरि फेरि हल्लो जोताउने भयो प्रचण्डले। अब के हुन्छ त, अब नभए काङ्ग्रेसलाई फेरि हरि बनाउँछ प्रचण्डले, हली त जम्मै बनाउनु तयार। अनि हामी नेपाली जनता अपराधीले भइहाले गर्नुहुन्छ, हली बनाउँछ जोत्छ खान्छ, कुरा गऱ्यो कुरैको दुःख भयो। अब अरू गर्ने के त, तपाईँको रोजगार मेरा पनि दुईजना जनता सुनिदिन्छन् भनेर बोल्ने, अरू केही होइन, तर काम गर्छ यसले, यसले बोलेका कुराले काम नगरेका छैन। हुन्छ, एउटा ठुलो रुख छ, आज पानी बन्द जरा हिर्कायो ढल्दैन, अलिक पर भएन अरे के, भोलि पाँच बन्द जरा हिर्कायो पर भएन, के गर्छ यो रुख, ढाल्न पनि सक्दैन, हिर्का चाहिँ हिर्काएको छ, दिनै पछि आउँछ हिर्काउँछ। एक दिन 479 बन्चरा पुगेर अन्तिम 500 बन्चरा चाहिँ ढल्छ नि, तर सुरुदेखिकै बन्चराको हिसाब किताब छ। भनेपछि खेल त्यहाँ पुग्दैछ, खेल त्यहाँ पुग्दैछ, एक दिन ढल्छ यो रुख, तर हानिराखौँ दिनको 10-20 बन्चरा जति सकिन्छ, हरेज नखाऊ, हरेज नखाऊ, यही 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 लोकतन्त्रै युज गरौँ, बोल्न त पाइन्छ नि। उनीहरूले त भाइजार गर्नु गरे, अपराध गरे, हामीले त बोल्ने मात्रै गरिहाल्छ, तर एक दिन रुख ढल्छ, रुख त ढल्छ, ढल्नै पर्छ, त प्राकृतिक रुख आँप फलेपछि हावा हुन्नरी आयो चाँडै झर्ला, नभए त फलेको आँप झर्छ झर्छ। तर भारतको चुनाव पनि अब द्रुत गतिमा भइरहेछ, जुन 4-5 सकिहाल्छ, त्यो चुनावपछि यहाँ चाहिँ ढल्छ भन्छन्, के हो कि त्यो चाहिँ एउटा कारण छ। अब भारतमा अमेरिकन धुरी भारतले नछोड्ने हो भने यो व्यवस्था जाँदैन, इन्डो पश्चिमै जोइन्टमा बस्छ। अहिले मोदीको चुनावमा अमेरिकनहरू पश्चिमाहरू मोदीको विरुद्धमा र काङ्ग्रेस आई यही भन्नु, अब अरविन्द केजरीवाल स्थलका पछाडि हिँड्ने, आज एउटा सुन्दैछु त गाउँ गाउँ डलर भाँचाइदिने यहाँ जाने रे अमेरिकनहरू पश्चिमाहरू उहाँ भारतमा, अब भारतको मोदीलाई कमजोर पार्न चाहिँ पार्न खेल गरेका छन्। यदि त्यो खेल भएर उसले मोदीले आएर चुनाव जितिसकेपछि यो अमेरिकन धुरीले मलाई पश्चिमा धुरीले अप्ठ्यारो पारो भनेर उनीहरूले काँध फेरे भने, काँध फेरेका 15 यो व्यवस्था जान्छ। यदि त्यो भएन भने विद्यमान व्यवस्था रहिरहन्छ। अब मोदी र अमेरिकाको अब फेरि तपाईँ भनेपछि मोदीको हातमा नेपालको भविष्य छ, भविष्य भयो, अब गर्नुहुन्छ त के त। हिजो सोनिया गान्धीको हातबाट यतिसम्म पुग्यौँ, अब यसबाट निकाल्ने कि ननिकाल्ने, अब विश्लेषकहरूको कुरो सुन्दा ए तपाईँकैमा पनि बारम्बार आउँछन्, अब चिन रुस भारत एक ठाउँ हुन्छन् र राम्रो चाहिँ यही हो। अब दुई दुर्भय विश्व भयो भने, गाउँमा पनि दुईवटा दादा भयो भने ती जनता सुरक्षित हुन्छन् अरे, उसलाई घुट्न आउँदा उसले बजाउँछ, उसलाई घुट्न आउँदा उल्टा उसले बजाइदिन्छ, एउटा मात्र दादा दुइटैको लडाइँ भयो भने फेरि बर्बाद छ, तिनीहरू जान्छन् नि त उयो संसदमा यिनीहरूको लडाइँ जस्तै, जनता त जाँदैन, एउटा दादा मात्रै बलियो भयो भने जनता असुरक्षित हुन्छ, दुईवटा दादा बराबर भयो भने एउटाले एउटालाई प्रोटेक्सन गर्छ, एउटाले एउटालाई सुरक्षित त भयो नि, र अर्को सँगसँगै अर्को चाहिँ तपाईँको टाढाको देउता भन्दा नजिकको भूत, नजिकको भूतै काम लाग्छ। अझ हामीहरूलाई त भारत र चिनको बजार मात्रै हामीहरूले प्रयोग गर्न पायौँ भने, भारतमा आएका हिन्दू पर्यटक, चिनमा आएका बुद्धिस्ट पर्यटकमध्ये 10% मात्रै यहाँ ल्याउने भने नेपाली जनताले कहीँ रोजगार गर्न जानु पर्दैन, ती जम्मै 1 करोड गरेका यहीँ रोजगार पाउँछौँ हामी। हाम्रा लागि त
चीन र भारत त्यही हो, नजिकै मान्छे हामीलाई काम लाग्छ, दुइटैको बजार छ, दुइटै एकदम फास्टमा विकास भइरहेका छन्, हामीहरूलाई अरू कुनै देश हेर्नु पर्दैन। यो गर्न सकेनौँ भने हाम्रै भविष्य अन्धकार, हाम्रै भविष्य अकुन चाहिँ साँडेको जुदै बाछाको मिचाइ युक्रेन हुन्छ कि अफगानिस्तान हुन्छ कि कहाँ जान्छ थाहा छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् तपाईँलाई धन्यवाद। हस् हस्।